सदस्यताबाट हटाइएको देश कुन हो? ताइवान। युएनओको पछिल्लो सदस्य राष्ट्र दक्षिणी सुडान 193औं 14 जुलाई 2011मा सदस्य बनेको हो। युएनओको लागि नेपालले आवेदन दिँदा कुन भाषाको कुन लिपि प्रयोग गरिएको थियो? नेवारी भाषाको रञ्जना लिपि। नेपालले युएनओको लागि निवेदन दिँदा ट्रेगेबेली महासचिव थिए भने सदस्यता पाउँदा कुन महासचिव थिए? ड्याग ह्यामरसोल्ड। युएनओको लागि निवेदन दिने व्यक्ति को हुन्? पदमबहादुर छेत्री। युएनओको सदस्यता नेपालले कहिले प्राप्त गरेको थियो? 14 डिसेम्बर 1955। नेपालले युएनओको सदस्यताका लागि निवेदन दिँदा नेपालका प्रधानमन्त्री मोहन शमशेर थिए भने प्राप्त गर्दा को प्रधानमन्त्री थिए? टङ्कप्रसाद आचार्य। युएनओको महासभामा सहभागी हुने पहिलो नेपाली को हुन्? चुडाप्रसाद शर्मा। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा 111 धारा र 19 अध्याय र 10,000 शब्द छन्। संयुक्त राष्ट्रसङ्घको सदस्य नभइकन खर्च बेहोर्ने राष्ट्र कुन हो? होलोसी, भ्याटिकन सिटी। संयुक्त राष्ट्रसङ्घको सदस्यता कुन धारा अनुसार पाइने व्यवस्था छ? धारा 4। संयुक्त राष्ट्रसङ्घको 2 पर्यवेक्षकहरू राष्ट्रहरू कुन कुन हुन्? होलोसी, स्टेट अफ प्यालेस्टाइन। संयुक्त राष्ट्रसङ्घको शान्ति सेनालाई ब्लू हेलमेट भनिन्छ। नेपालले कहिलेदेखि राष्ट्रसङ्घीय शान्ति सेनामा सैनिक सहभागी गराउँदै आएको छ? सन् 1958 देखि सर्वप्रथम 1958मा लेबनानमा 5 जना नेपाली सैनिक पर्यवेक्षकमा खटिएका थिए। युएनओको महासचिवले भाग लिन नपाउने अङ्ग कुन हो? अन्तर्राष्ट्रिय अदालत। संयुक्त राष्ट्रसङ्घका तत्कालीन महासचिव कोफी अन्नानले संयुक्त राष्ट्रसङ्घको सुरक्षाको लागि पेश गरेको प्रस्तावित प्रतिवेदन क्विट रिभोल्युसन हो। टोरीका प्रोपोर्सनल रुसद्वारा 3 जना महासचिव राख्नुपर्ने प्रस्ताव थियो, जसमा पुञ्जीवादी देशबाट 1 जना, समाजवादी देशबाट 1 जना र असंलग्न देशबाट 1 जना। एजेन्डा फर पिस र एन एजेन्डा फर डेभलपमेन्ट बुत्रोस घालीको योजना हो। क्विट रिभोल्युसन कोफी अन्नानको प्रतिवेदन हो। कोफी अन्नानको निधन सन् 2018 अगस्टमा भएको थियो। एजेन्डा फर पिस र एन एजेन्डा फर डेभलपमेन्ट बुत्रोस घालीको योजना हो। क्विट रिभोल्युसन कोफी अन्नानको प्रतिवेदन हो। कोफी अन्नानको निधन सन् 2018 अगस्टमा भएको थियो। उनले सन् 2001मा नोबेल पुरस्कार प्राप्त गरेका थिए। युएनओको महासभामा सबैभन्दा बढी भाषण गर्ने व्यक्ति क्युबाका राष्ट्रपति फिडेल क्यास्ट्रो हुन् भने सबैभन्दा कम समय बोल्ने भुटानी प्रधानमन्त्री दावा छिरिङ हुन्। महासचिवले भाग लिन नपाउने अङ्ग अन्तर्राष्ट्रिय न्यायालय हो। संयुक्त राष्ट्रसङ्घको सबैभन्दा ठुलो पदक नानसेन हो। राष्ट्रसङ्घीय मानवाधिकार परिषदमा नेपाल 2018-2020 का लागि निर्वाचित भएको छ। युएनएचसिआर नानसेन रिफ्युज अवार्ड। यो पुरस्कार सन् 1954मा प्रदान गर्न थालिएको हो। शरणार्थीहरू तथा विस्थापितहरूको सहयोगका लागि विशिष्ट कार्य गर्ने व्यक्ति वा संस्थालाई यो पुरस्कार प्रदान गरिन्छ। यो पुरस्कारको राशि $1,00,000 अमेरिकी रहेको छ। पहिलो पुरस्कार एलोनोर रुजवेल्टलाई सन् 1955मा प्रदान गरिएको हो। नेपाली प्रिन्सेस शाहलाई सन् 1969मा यो पुरस्कार प्रदान गरिएको थियो। संक्षिप्तमा संयुक्त राष्ट्रसङ्घको परिचय। स्थापना सन् 1945 अक्टोबर 24मा भएको। विश्व नगरसभा भनी चिनिने। प्रधान कार्यालय न्युयोर्क स्थित म्यानहट्टन टापुमा छ। संस्थापक देशहरू 51। आदर्श वाक्य इट्स योर वर्ल्ड। आधिकारिक भाषा 6वटा। अङ्ग्रेजी, फ्रेन्च, चिनिया, रुसी, स्पेनिस र अरबी। पछिल्लो भाषा चाहिँ स्पेनिस। त्यसैगरी कार्यालय सञ्चालन भाषा चाहिँ अङ्ग्रेजी र फ्रेन्च एफई। विशिष्टकृत संस्थाबारे धारा 57मा व्यवस्था। नेपालका हालका स्थायी प्रतिनिधि अमृत बहादुर राई। महासभा यो व्यवस्थापिका सभा हो। यसमा सबै राष्ट्रबाट 5 जना प्रतिनिधि रहने व्यवस्था भए पनि
मतदानमा एक देशबाट कति मत हाल्न पाइन्छ? एक मात्र। महासभाको बैठक प्रत्येक वर्ष कहिले बस्ने गर्दछ? हरेक वर्षको सेप्टेम्बरको तेस्रो मङ्गलबार। महासभामा महत्त्वपूर्ण निर्णयहरू सभाको कति सदस्यहरूद्वारा गरिन्छ? 2/3 बहुमतबाट। महासभाका मुख्य कार्यहरू: बजेट स्वीकृति, सुरक्षा परिषदका अस्थायी सदस्यहरूको निर्वाचन, महासचिवको नियुक्ति, अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशको नियुक्ति, आर्थिक तथा सामाजिक परिषदका सदस्यहरूको छनौट। नेपालले महासभामा भाग कहिलेदेखि लिन सुरु गरेको हो? सन् 1956 को 11औँ महासभाबाट। महासभाको पहिलो बैठक कहिले बसेको हो? सन् 1946 जनवरी 10 मा लन्डनको वेस्ट मिनिस्टर अफ हलमा। महासभाको अध्यक्षता गर्ने प्रथम महिला को हुन्? विजयलक्ष्मी पण्डित, भारत, सन् 1953 मा। महासभामा सबैभन्दा धेरै समय भाषण गर्ने व्यक्ति को हुन्? फिडेल क्यास्ट्रो, क्युबाका। महासभामा सबैभन्दा धेरै समय भाषण गर्ने व्यक्ति फिडेल क्यास्ट्रो हुन् भने महासभामा सबैभन्दा कम समय भाषण गर्ने व्यक्ति चाहिँ दावा छिरिङ हुन्, भुटानका। सन् 2021 सेप्टेम्बरमा हुने महासभा कतिऔँ हो? 76औँ हो। महासभाका 6वटा समितिहरू: पहिलो समिति डिजार्मेन्टेड एन्ड इन्टरनेसनल सेक्रेटरी DISEC। दोस्रो समिति इकोनोमिक एन्ड फाइनान्सियल ECOFIN, इकोफेन। त्यसैगरी तेस्रो समिति सोसियल कल्चर एन्ड ह्युमेनिटेरियन SOCHUM। चौथो समिति स्पेशल पोलिटिकल एन्ड डिकोलिनाइजेसन SPECPOL। पाँचौँ समिति एडमिनिस्ट्रेटिभ बजेटरी एन्ड जनरल। छैटौँ समिति चाहिँ लेगल। सुरक्षा परिषद अस्थायी सदस्य राष्ट्रहरूको निर्वाचन कसरी गरिन्छ? महासभाको 2/3 बहुमतबाट। सुरक्षा परिषदका 10 अस्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन्? भौगोलिक क्षेत्रबाट कति जना नियुक्ति हुन्छन्? एफ्रो एसियाली मुलुकबाट 5, ल्याटिन अमेरिकाबाट 2, पूर्वी युरोपबाट 1, पश्चिमी युरोप र अन्य राष्ट्रबाट 2। त्यसैगरी नेपाल संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अस्थायी सदस्य कति पटक भएको छ? 2 पटक। नेपाल संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अस्थायी सदस्य कहिले भयो? सन् 1969, 70 र 1988 देखि 1999 सम्म। निषेधाधिकार अर्थात् भिटो। महासभालाई कुनै पनि महत्त्वपूर्ण विषयमा स्थायी राष्ट्रलाई चित्त नबुझेमा त्यसमा जनाउने असहमति भिटो हो। भिटो प्रयोग गर्ने अधिकार भएका देशहरू अमेरिका, रुस, बेलायत, फ्रान्स र चीन BF को कार हुन्। त्यसैगरी यो बेलायतको सर्वप्रथम सन् 1956 मा भिटो प्रयोग गरेको थियो बेलायतले। कुनै प्रस्तावमा स्थायी राष्ट्रले भिटो प्रयोग गरेमा त्यो प्रस्ताव पारित हुन सक्दैन। हालसम्म सबैभन्दा धेरै पटक भिटो प्रयोग गर्ने राष्ट्र रुस हो भने कम भिटो प्रयोग गर्ने राष्ट्र चीन हो। डबल भिटो गर्ने पहिलो राष्ट्र रुस हो। अस्थायी सदस्य राष्ट्र कति वर्षका लागि निर्वाचित हुन्छन्? 2 वर्षका लागि। सुरक्षा परिषदका कार्यहरू: अन्तर्राष्ट्रिय जगतमा शान्ति स्थापना गर्नु, अन्तर्राष्ट्रिय विवादहरूको शान्तिपूर्ण समाधान गर्नु, शान्ति भङ्ग गर्ने देश विरुद्ध सैन्य कदम चाल्नु, महासचिव न्यायाधीशको चाहिँ नियुक्तिको महासचिव महान्यायाधीशको नियुक्तिको सिफारिस गर्नु, अस्थायी सदस्य राष्ट्रको नियुक्ति सिफारिस गर्नु, सदस्य राष्ट्रलाई निलम्बन र निकालाको सिफारिस गर्नु। आर्थिक तथा सामाजिक परिषद अन्तर्राष्ट्रिय स्तरमा आर्थिक तथा सामाजिक विषयमा छलफल गर्ने यसको कतिवटा क्षेत्रहरू रहेका छन्? 5 वटा। यस परिषदमा महासभाद्वारा 3 वर्षका लागि 54 सदस्य हुन्छन्। अफ्रिकी राष्ट्रबाट 14 सदस्य,
एसियाली राष्ट्रबाट 11 सदस्य, ल्याटिन अमेरिकी राष्ट्रबाट 10 सदस्य, पश्चिमी युरोप र अन्य राष्ट्रबाट 13, पूर्वी युरोपबाट 6 सदस्य रहन्छन्। युला वा थोरैदेखि धेरै सदस्य। त्यसैगरी जिम्मा जमानी परिषद भन्छ। युएनएको इतिहासमा सबैभन्दा बढी सफल अङ्ग कुन हो भने चाहिँ जिम्मा जमानी परिषद हो। यो संस्था कहिलेदेखि निष्क्रिय रहेको छ? सन् 1994 देखि पलाउलाई स्वतन्त्र बनाएपछि। अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीशहरू रहने व्यवस्था गरिएको छ? 15 जना। अन्तर्राष्ट्रिय न्यायालयमा रहेका न्यायाधीशहरूको पदावधि कति वर्षको रहनेछ? पदावधि 9 वर्षको। प्रत्येक 3 वर्षमा 5 जना न्यायाधीशहरू पदमुक्त हुने गर्दछन्। यसको प्रधान कार्यालय कहाँ रहेको छ? नेदरल्यान्डको हेगमा। प्रमुख न्यायाधीशको कार्यकाल कति वर्ष रहने व्यवस्था छ? 3 वर्षको। न्यायालयमा कुन भाषाको मात्र प्रयोग गरिन्छ? अङ्ग्रेजी भाषाको चाहिँ। सचिवालय संयुक्त राष्ट्रसङ्घको कार्य सम्पादन गर्न प्रशासकीय अधिकारको रूपमा को रहने व्यवस्था छ? 1 जना महासचिव। महासचिवको कार्यकाल कति वर्षको हुने व्यवस्था छ? 5 वर्षको हुने व्यवस्था छ। प्रशासनिक अङ्गको रूपमा सचिवालय रहेको हुन्छ।